नमस्कार। यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। म विक्रम श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोना संक्रमणले आज 19 जनाको मृत्यु। काठमाडौँ उपत्यकाका 12 जना 2240 संक्रमित थपिए। प्रदेश 5 को राजधानी दाङ बनाउने प्रस्तावको विरोधमा कांग्रेस सांसदले गरे संसदमा हंगामा। मन्त्रीले दिए बाहिर निकाल्ने आदेश। चीनले भूमि मिचेको भन्दै दायर भएको रिटमा अदालतद्वारा सरकारसँग जवाफ माग। सार्वभौम सत्तामाथि आँच आउनेमा सतर्क रहन आग्रह। अनसन डाक्टर केसीलाई केही भए सरकारले जिम्मा लिनुपर्ने कांग्रेसको प्रतिक्रिया। सत्याग्रहीको पक्षमा चिकित्सकको आन्दोलन जारी। र आईपीएल टी20 क्रिकेटमा आज दिल्ली क्यापिटल्स र रोयल च्यालेन्जर्स भिड्ने। दुवै टोली 5औं खेलका लागि मैदानमा उत्रिँदै। अब समाचार विस्तारमा। नेपालमा आज कोरोना संक्रमणका कारण थप 19 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकाका 12 सहित 19 जनाको मृत्यु भएको हो। काठमाडौँका 6 पुरुष र 3 महिलाको मृत्यु भएको हो भने ललितपुरका 3 पुरुषको ज्यान गएको छ। यस्तै सर्लाहीका 2, चितवन र सुनसरीका 1 पुरुषको मृत्यु भएको छ। पर्सा र गोर्खाका 1 महिलाको पनि संक्रमणकै कारण मृत्यु भएको हो। मृतक मध्ये ललितपुरका 3 वर्षीय बालक छन्। यससँगै नेपालमा संक्रमणले ज्यान गुमाउनेको संख्या 554 पुगेको छ। आज देशभर 2240 संक्रमित थपिएका छन्। 13781 जनाको पीसीआर गर्दा 1503 पुरुष र 937 महिला संक्रमित पाइएका हुन्। यसमध्ये काठमाडौँ उपत्यकाका मात्रै 1531 जना छन्। 24 घण्टा यता देशभर 1133 जना निको भएका छन्। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेको संख्या 1133 छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 65202। मन्त्रालयका अनुसार हाल देशभर 23507 संक्रमित आइसोलेसनमा उपचाररत छन्। 244 आइसियुमा र 43 जना भेन्टिलेटरमा रहेका छन्। काठमाडौँ उपत्यकाका 3 जिल्ला सहित मोरङ, सिराहा, चितवन र रूपन्देहीमा 500 भन्दा बढी संक्रमित रहेका छन् भने मनाङ, मुस्ताङ, डोल्पा र रुकुम पूर्व संक्रमित मुक्त जिल्ला बनेका छन्। सरकारले यस वर्षको बडा दशैं समेत घरैमा बसेर मनाउन अपिल गरेको छ। विशेष गरी काठमाडौँमा संक्रमण दर उच्च भइरहेका बेला बाहिर जाने र बाहिरबाट यहाँ आउनेहरूलाई लक्ष्य गरी स्वास्थ्य मन्त्रालयले दशैंमा ओहोर दोहोर नगर्न भनेको छ। एक रिपोर्ट। हिन्दू नेपालीको महान चाड बडा दशैं आउन अब 2 साता पनि बाँकी छैन। अघिल्ला वर्षहरूमा यो समय दशैंको चहल पहलले शहर बजारलाई छपक्कै छोपिसकेको हुन्थ्यो। तर कोरोना भाइरस संक्रमणका कारण यसपालि शहर बजारमा दशैंको चहल पहल अनुभव गर्न पाइएको छैन। विशेष गरी काठमाडौँ उपत्यकामा संक्रमणको दर तीव्र भइरहँदा शहर बजारमा भिडभाड गर्नु उपयुक्त नहुने देखिसकेको छ। किनमेलको कुरा त परै जाओस्, दशैंको रमाइलो र टिकाटाला समेत जहाँ बसेको छ त्यही गर्नुपर्ने अवस्था आएको छ। संक्रमण फैलिन सक्ने खतरालाई मध्यनजर गरी सरकारले पनि सर्वसाधारणलाई बडा दशैंमा ओहोर दोहोर नगर्न आग्रह गरेको छ। दशैं पनि नजिक आइरहेको छ, यसैले सबैलाई जहाँ छौँ त्यहीँ बसेर दशैं मनाउने गरी समन्वय गर्ने तथा त्यसै अनुसार सन्देश प्रवाह गर्ने व्यवस्था गर्ने भनिएको छ। र दशैं अर्को वर्ष पनि आउँछ। यस पटकको दशैं चाहिँ हामी जहाँ छौँ त्यहीँ बसेर मनाउने भन्ने कुरामा चाहिँ हामी यो जानकारी गराउन चाहन्छौँ। विज्ञहरू पनि बजारमा किनमेल गर्नेको घुइँचो र टिकटाला गर्ने ओहोर दोहोर गर्ने मानिसबाट संक्रमण फैलिन सक्ने सम्भावना उच्च रहेको बताउँछन्। स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा मात्र नभई स्थानीय तहमा समेत यस विषयमा व्यापक जनचेतना अपनाउन आवश्यक देख्छन् उनीहरू। स्थानीय सरकारको के काम हो भने चाहिँ संक्रमणै हुन नदिने हो। संक्रमणलाई रोक्ने, मान्छेलाई चाहिँ एजुकेट गर्ने, यो चाहिँ मान्छेको भिड, मान्छेलाई भिड भाड नगर भन्ने
अनि त्यसपछि चाहिँ यिनी मानिसको यो चाहिँ व्यवहार परिवर्तनलाई चाहिँ एकदमै ध्यान दिने। स्वास्थ्य मन्त्रालयको दिनहुँको तथ्याङ्क हेर्दा काठमाडौँमा संक्रमणको दर भयावह हुने क्रममा देखिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले दिनहुँ भन्ने गरे जस्तै जीवन रह्यो भने चाडपर्व त अर्को वर्ष पनि मनाउन सकिन्छ। लापरवाही गरेर संक्रमण भयो भने भन्न सकिँदैन। त्यसैले नागरिक आफै सजग भई स्वास्थ्य मापदण्ड पालना गर्न आवश्यक छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। सरकारले स्थायी राजधानी दाङमा राख्ने प्रस्ताव गरेपछि प्रदेश नम्बर 5 को संसदमा हंगामा भएको छ। आज बसेको प्रदेश संसदको दोस्रो बैठकमा प्रतिपक्षी कांग्रेसका सांसदले कुर्सी लगायत सामान तोडफोड गरेका छन्। कानुन मन्त्री पनि के कम विरोध गर्नेहरूलाई घिसारेर बाहिर निकाल्न मर्यादा पालकहरूलाई आदेश दिए। एक रिपोर्ट। प्रदेश 5 संसदका सभामुख पूर्णबहादुर घरती मगरले सोमबार दोस्रो बैठक सुरु गरे लगत्तै रोस्टम घेरेका प्रतिपक्षी कांग्रेस सहितका सांसद तोडफोडमा उत्रिए। दाङलाई स्थायी राजधानी बनाउने सरकारको प्रस्तावको विरोधमा सांसदहरूले बैठक कक्षमा तोडफोड गरेका हुन्। विरोधका बीच बैठक चलाएको भन्दै कांग्रेस सांसदले टेबल र कुर्सी समेत तोडफोड गरे। प्रतिपक्षीको तोडफोड र नाराबाजीका बीच दाङलाई राजधानी कायम गर्नुपर्ने प्रस्ताव प्रदेश सरकारले संसदमा पेश गर्यो। प्रतिपक्षको विरोधका बीच प्रस्तावमा छलफल पनि भयो। छलफल चलिरहँदा पनि प्रतिपक्षको विरोध कायमै रह्यो। तोडफोडकै बीच आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले प्रदेशसभा बैठकमा नाम र राजधानी सम्बन्धी प्रस्ताव पेश गरे। उनी रोस्टमतर्फ जाने क्रममा सांसदहरूले प्रस्ताव खोज्न खोजेका थिए। विरोध भइरहँदा त्यस क्रममा मर्यादा पालक रोस्टममा मन्त्रीमाथि हुन सक्ने सम्भावित आक्रमण रोक्न बसेका थिए। आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले प्रदेशसभामा नाराबाजी गर्ने सांसदलाई घिसारेर निकाल्न मर्यादा पालकलाई आदेश दिए। सोमबार नै बैठकमा नाम र राजधानी टुङ्गो लगाउने कार्यसूची रहेको थियो। सोमबार अवरोध भएपछि प्रदेश सभाको अर्को बैठक मंगलबार मध्याह्न 12 बजेका लागि बोलाइएको छ। अघिल्लो साता सरकारले प्रदेश सभाको नाम लुम्बिनी र स्थायी राजधानी दाङको भालुवाङ राख्ने निर्णय गरेको थियो। चीनले हुम्लामा नेपाली भूमि मिचेको भन्दै दायर भएको रिटमा सर्वोच्च अदालतले सरकारसँग जवाफ माग गरेको छ। अधिवक्ता सन्तोष भण्डारीले दायर गरेको रिटमा सुनुवाई गर्दै न्यायाधीश मनोज कुमार शर्माको इजलासले सरकारसँग लिखित जवाफ माग गरेको हो। निवेदकले माग दावी गरेको कुरामा किन आदेश जारी गर्नु नपर्ने हो, सोबारे 15 दिनभित्र महान्यायाधिवक्ता कार्यालय मार्फत लिखित जवाफ पेश गर्न अदालतले आदेश दिएको छ। रिटमा नेपालको भूमि के कति मिचिएको छ, त्यसको तुरुन्तै नाप नक्सा गरी मिचिएको भूमि फिर्ताका लागि कूटनीतिक पहल गर्न माग गरिएको थियो। यस्तै सार्वभौम सत्तामाथि नै आँच आउने भन्दै सरकारको नाममा उक्त भूमि फिर्ता गर्न कूटनीतिक तहबाट दुई राष्ट्रबीच वार्ता गरी नाप नक्सा गर्न भनी अन्तरिम आदेश मागिएको थियो। गृहमन्त्री रामबहादुर थापाले महिला हिंसा र बलात्कार बढेको विषयमा आफूले दिएको अभिव्यक्तिलाई गलत अर्थ लगाइएको प्रतिक्रिया दिनुभएको छ। विश्वको तुलनामा नेपालमा बलात्कारको अवस्था चिन्ताजनक छैन भन्ने अभिव्यक्ति विवादमा आएपछि मन्त्री थापाले आफ्नो आशय गलत नभएको प्रतिक्रिया दिनुभएको हो। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिमा आज भएको छलफलमा उहाँले सरकारले बलात्कार, महिला हिंसा र दलित समुदायमाथि हुने हिंसा न्यूनीकरणका लागि शून्य सहनशीलताको नीति अपनाएको दावी पनि गर्नुभयो। यो वर्ष यो जुन गतिमा भइरहेको छ त्यो चाहिँ झन्डै चाहिँ 2500को हाराहारीमा चाहिँ यी घटनाहरू घट्न सक्छन्। पीडन, बलात्कार, हत्याका केसहरूमा चाहिँ सरकार अत्यन्त गम्भीर छ र अपराधहरूप्रति सरकारको, राज्यको शून्य सहनशीलताको नीति हामीले अपनाउँदै आइरहेका छौँ। थापाले गत बुधबार संसदीय समितिमा भएको छलफलमा विश्वका 200 भन्दा बढी मुलुकको तथ्याङ्क विश्लेषण गर्दा नेपालको अवस्था चिन्ताजनक नरहेको टिप्पणी गर्नुभएको थियो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसले डाक्टर गोविन्द केसीका माग पूरा नभए उत्पन्न हुने दुर्घटनाको जिम्मेवारी सरकारले लिनुपर्ने बताएको छ। चिकित्सक क्षेत्र सुधारको माग राख्दै केसी अनसन बसेको 22 दिन पुग्दा पनि वार्ताका लागि तयार नभएको भन्दै कांग्रेसले निम्तिने दुर्घटनाको जिम्मा सरकारले लिनुपर्ने बताएको हो। प्रवक्ता विश्वप्रकाश शर्माले समयमै माग सम्बोधनका लागि सरकारसँग आग्रह गर्नुभयो। डाक्टर केसीले उठाएका माग समयमै सम्बोधन गर्न नसके उत्पन्न हुने दुष्परिणामको जिम्मा प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्ने उहाँको भनाइ छ। योगीले माग राखेर अनसन बसेको 22 दिन पुग्दै गर्दाखेरि पनि सरकारले संवादसम्म सुरु गर्दैन भने त्यसले पुष्टि गर्छ कि लोकतान्त्रिक आवरणभित्र एउटा कम्युनिस्ट तन्त्र चाहिँ जागृत भइरहेको छ। एउटा अधिनायक आकांक्षा भएको सरकारले मागलाई सुनवाई गरिरहेको छैन। त्यसैले आज हामी सरकारलाई मागको सुनवाई गर्नका लागि तत्काल वार्ता कमिटी गठन गरेर माग पूरा गर्ने प्रक्रिया सुरु गर्नलाई अपिल गर्न आएका छौँ। प्रवक्ता शर्माले अधिनायकवादी आकांक्षा राखेर अघि बढेको सरकारले केसीका माग सुनवाई गर्न ढिलाइ गरिरहेको बताउनुभयो। नेपाली कांग्रेसले सरकारले गरेका निर्णय उल्ट्याउँदा अहिलेको अवस्था आएको उहाँको भनाइ छ। 22 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था दिन प्रतिदिन बिग्रदो छ। तर पनि उहाँका माग पूरा गर्न सरकार गम्भीर देखिएको छैन। बरु उहाँको जीवन रक्षाको माग गर्दै चिकित्सकले त्रिवी शिक्षण अस्पताल परिसरमा आन्दोलन जारी राखेका छन्। एक रिपोर्ट। सरकारसँग अघिल्लो पटक भएका सहमति सम्झौता अक्षरशः पालना गर्न माग गर्दै डाक्टर गोविन्द केसी 19औं पटकको अनसनमा छन्। त्रिवी शिक्षण अस्पतालको सैयाबाट उनले माग पूरा नभएसम्म अनसन नतोड्ने अडान लिएका छन्। सरकारले भने अनसन तोड्न आग्रह गरेर झारा टार्नु बाहेक अन्य पहल गरेको छैन। 22औं दिनसम्म आइपुग्दा उनको स्वास्थ्य अवस्था झनझन जटिल बनेको छ। मानव अधिकार आयोगदेखि नागरिक अगुवासम्मले उनको स्वास्थ्य रक्षा गर्न गरेको आग्रह नसुनेपछि चिकित्सक आन्दोलित भएका छन्। उनीहरूले विगतमा केसीसँग भएका सम्झौता कार्यान्वयन गर्दै केसीको जीवन बचाउन माग गरेका छन्। शिक्षा र स्वास्थ्य देशमा सर्वसुलभ हुनुपर्छ भनेर लागि पर्नु भएको छ र आज 19औं अनसनको पनि 21औं दिन हो र मेडिकल टिमबाट प्राप्त जानकारी अनुसार पनि उहाँको शरीर शिथिलभन्दा शिथिल हुन गइरहेको छ। उहाँलाई सास फेर्न गाह्रो, छाती दुख्ने समस्या लगायत आजदेखि अक्सिजन पनि सुरु भइसकेको अवस्था छ र भोलि के हुने भन्ने ठेगान छैन। डाक्टर केसी भविष्यमा अनसन बस्नै नपर्ने गरी अब हामीले पनि फलोअप गर्नु पर्यो नि त। हाम्रो लागि लडिदिनु भएको हो नि त उहाँले त। हामी स्पेसल्ली विशेष गरी हामी चिकित्सकहरूको लागि चाहिँ उहाँले लडिदिनु भयो, स्वास्थ्यकर्मीहरूको लागि लडिदिनु भयो। स्वास्थ्य सेवा राम्रो होस् भन्ने एकातर्फ छ, स्वास्थ्य शिक्षा पनि राम्रो होस् भन्ने हिसाबले उहाँले लडिरहनु भएको छ। तसर्थ अब हामी चाहिँ नि यो उहाँको अनसन नै उहाँले अब पटक पटक फेरि अनसन बसिरहनु नपरोस् भनेर एउटा अभियान पनि सुरु गरेका छौँ। चिकित्सा शिक्षा सुधार महाअभियान भनेर हामी सुरु गरेका छौँ। नेपाल चिकित्सक संघले समेत केसीका माग तत्काल पूरा नभए कडा आन्दोलन गर्ने चेतावनी दिएको छ। सरकारले जतिसक्दो चाँडो डाक्टर केसीसँग वार्ता नगरे आन्दोलनको चरणबद्ध कार्यक्रम घोषणा गर्ने संघको भनाइ छ। यदि उहाँको जीवन रक्षाको लागि कुनै पनि पहल भएन भने नेपाल चिकित्सक सङ्घ आफ्ना जुन आन्दोलनका कार्यक्रमहरू घोषणा गरेर अगाडि बढ्नुपर्ने हुन्छ र यसको लागि नेपाल चिकित्सक सङ्घले हामी आज पनि हाम्रो नेपाल मेडिकल एसोसिएसनको काउन्सिल मिटिङ हुन्छ, काउन्सिल मिटिङ गर्दैछौँ। त्यसपछि कसरी जाने भनेर हामी चाहिँ आन्दोलनका कार्यक्रमहरू घोषणा गर्नेछौँ। चिकित्सा शिक्षा क्षेत्रमा रहेका माफिया तन्त्र अन्त्य गर्न र स्वास्थ्य सेवा सर्वसुलभ बनाउन माग गर्दै डाक्टर केसी वर्षौंदेखि अनसन बसिरहेका छन्। 18 पटकसम्मको अनसनका क्रममा विभिन्न सरकारले गरेका सहमति कार्यान्वयन नभएपछि उनी भदौ 29 देखि अनसनरत छन्। उनको अनसनप्रति एकबद्धता जनाउँदै चिकित्सक पनि आन्दोलित भएका हुन्। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। पशुपति क्षेत्र विकास कोषले तयार पारेको गुरु योजनाको विरोध गर्दै फेरि स्थानीय बासिन्दा आन्दोलित बनेका छन्। पशुपतिनाथको प्राचीनता मासिने गरी कोषले गुरु योजना तयार पारेको भन्दै स्थानीयले विरोध सुरु गरेका हुन्। पशुपति क्षेत्रको विकासको नाममा परपूर्वदेखिको बस्ती नै मास्ने र स्थानीय संस्कृति तथा जात्राको विनाश गर्ने गरी कोषले गुरु योजना ल्याएको स्थानीयको आरोप छ।
गुरी योजनाले स्थानीय धार्मिक सामाजिक सांस्कृतिक सम्पदा नष्ट गर्ने भएकाले त्यसको जगेर्नाका लागि गुरी योजना खारेज गर्न माग गर्दै आन्दोलनमा उत्रिनु परेको स्थानीयको आरोप छ। पशुपति क्षेत्र संयुक्त संघर्ष समितिका संयोजक आसमान संगतले कोषले पशुपति क्षेत्रको 4 किल्लाभित्र बसोबास गर्दै आएका पुरानो बस्तीलाई विस्थापित गर्ने र जात्रा पर्वहरूको विनाश गरी व्यापारीकरण गर्न लागेको आरोप लगाए। गुरी योजनाले यो पशुपतिको 4 किल्लाभित्र रहेको स्थानमा निजी आवास रहित क्षेत्र बनाउने भनेर लेखेको छ। उनले मौखिक रूपमा एउटा कुरा बोल्छ, दस्तावेजमा अरू कुरा बोल्छ, त्यसैको विरोध हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दिनेश सिंह डङ्गोलले पशुपति क्षेत्र विकास कोषले स्थानीय बासिन्दा र स्थानीय निकायहरूसँग समन्वय नगरी गुरी योजना तयार पारेकाले समस्या देखिएको बताए। उनले पनि यस क्षेत्रको धर्म संस्कृति जात्रा पर्वको विनाश हुने गरी गुरी योजना ल्याएकोले विरोध गर्नु परेको बताए। जबकि यहाँको स्थानीय चाहिँ जनता जो गुठी चाहिँ चलाउने चाहिँ जात्रा पर्व चलाउने नभएपछि यहाँको चाहिँ धर्म संस्कृति कसरी बचिन्छ? जब मानव बस्ती रहित भइसकेपछि जात्रा पर्व कसले चलाउने? यहाँको धर्म संस्कृतिको महत्त्वै भएन। अब यहाँ चाहिँ के टुरिस्टहरूको मात्र चाहिँ लागि मात्र बनाउने कि यो हाम्रो चाहिँ धर्म संस्कृति पनि बचाउने? त्यसैको लागि चाहिँ अब स्थानीय प्राचीन बस्ती भने डठुटोल छ। तपाईँको डठुटोलदेखि लगायत चाहिँ तपाईँको माथि गएर चाहिँ अब सिफलसम्म नै चाहिँ अब सबै कुरा चाहिँ यिनीहरूले चाहिँ अब सबै मानव रहित बस्ती चाहिँ गर्न लागेकोले हामी त्यसको विरोधमा। पशुपति क्षेत्र विकास कोषले गत साउन महिनामा सिफलसम्म बस्ती खाली गर्ने प्रस्ताव सहितको संशोधित गुरी योजना मन्त्रालयमा पठाएको छ। कोषले तयार पारेको 100 वर्षे गुरी योजनाले कालान्तरमा भुवनेश्वरी मन्दिरदेखि सिफलसम्मको बस्ती हटाउने परिकल्पना गरेको छ। कोषले 2052 सालमा तयार गरेको पहिलो गुरी योजना 2056 सालमा स्वीकृति भएको थियो भने 2058 सालदेखि लागू भएको थियो। पुरानो योजनाको समीक्षा नगरिकन नयाँ गुरी योजना तयार पारिएकाले विरोध गर्नु परेको स्थानीयले बताएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। स्विडेनको राजधानी स्टकहोममा 2020 को नोबेल पुरस्कारको घोषणा गरिएको छ। यस वर्षको औषधितर्फको नोबेल पुरस्कार 3 वैज्ञानिकलाई प्रदान गरिएको छ। अमेरिकाका हार्वी अल्टर, चार्ल्स राइस र बेलायतका माइकल हाफ्टनलाई संयुक्त रूपमा यो पुरस्कार प्रदान गरिएको हो। हेपाटाइटिस सी भाइरसको खोज र अनुसन्धानमा यी वैज्ञानिकहरूले गरेको योगदान स्वरूप 11,20,000 अमेरिकी डलर धनराशिको औषधि विधातर्फको नोबेल पुरस्कार दिइएको हो। संस्थाका अनुसार हेपाटाइटिसका कारण संसारभर ठूलो संख्यामा मानिसहरूमा सिरोसिस र लिभरको क्यान्सर हुन्छ। तिनैजना वैज्ञानिकहरूले एक भाइरसको खोजी गरे जसले हेपाटाइटिस सी को पहिचान हुन सक्यो। साथै अन्य क्षेत्रका नोबेल पुरस्कारको घोषणा यसै साता गरिनेछ। अब खेल समाचार। युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा आज दिल्ली क्यापिटल्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच प्रतिस्पर्धा हुँदैछ। नेपाली लिग स्पिनर सन्दीप लामिछाने आबद्ध दिल्ली र बेङ्गलोर आफ्नो 5औं खेलका लागि मैदान उत्रनेछन्। दिल्ली र बेङ्गलोर बीचको खेल अहिले केही बेरमा सुरु हुँदैछ। दुबई इन्टरनेसनल क्रिकेट स्टेडियममा दिल्ली चौथो जितको खोजीमा हुनेछ। विराट कोहलीको कप्तानीमा मैदान उत्रने बेङ्गलोर पनि चौथो जितको खोजीमा हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमणले आज 19 जनाको मृत्यु। काठमाडौँ उपत्यकाका 2,240 जना संक्रमित थपिए। प्रदेश 5 को राजधानी दाङ बनाउने प्रस्तावको विरोधमा कांग्रेस सांसदले गरे संसदमा हंगामा। मन्त्रीले दिए बाहिर निकाल्ने आदेश।
चीनले भूमि मिचेको भन्दै दायर भएको रिटमा अदालतद्वारा सरकारसँग जवाफ माग, सार्वभौम सत्तामाथि आँच आउनेमा सतर्क रहन आग्रह। अनसन डाक्टर केसीलाई केही भए सरकारले जिम्मा लिनुपर्ने कांग्रेसको प्रतिक्रिया, सत्याग्रहीको पक्षमा चिकित्सकको आन्दोलन जारी। र आइपिएल टी20 क्रिकेटमा आज दिल्ली क्यापिटल्स र रोयल च्यालेन्जर्स भिड्ने, दुवै टोली 5औं खेलका लागि मैदानमा उत्रिँदै। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।